ज्यान पनि जान सक्थ्यो यदि कोही आएर नछुटाएको भए मान्छेहरू आएर छुटाएको हुनाले उहाँको एउटा यति डिस्लोकेसनसम्म भएछ र अहिले हेर्नुस् अहिले यो घटनालाई मिलामतो पनि गर्न खोजिन्छ भन्ने सुनिएको छ र हामी कदापि मिलामतो हुन दिँदैनौँ र हामीलाई यो जुन राजकुमार श्रेष्ठलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ हामी मुद्दा नै चलन गर्छौँ। यो यतिसम्म सुन्नमा आयो कि वडा अध्यक्षले नै मिलाउन ओडामा किन बोलाइयो यसरी कुटपिट भएछ भनेपछि त राजकुमार श्रेष्ठलाई प्रहरी प्रशासनले हिरासतमा लिन पनि हो कि होइन उहाँ के प्रहरी रिटायर्ड आर्मी भएको हुनाले उहाँलाई छोडियो। आज यो घटना भएको 3 दिन भएको छ यो घटना सोमबार भएको थियो यसरी बोरातुले गरेर कुटपिट गर्ने गाली गलौज गर्ने एउटा अपशब्द प्रयोग गर्ने राजकुमार श्रेष्ठलाई अहिलेसम्म किन प्रहरीको हिरासतमा राखिएन उल्टै ओडामा बोलाइन्छ उल्टै उहाँ पीडितहरूलाई ओडामा किन बोलाइयो। म ओडा अध्यक्षज्यूलाई प्रश्न गर्छु ओडामा किन गरायो मिलाउन गरे के तपाईँलाई यो मिलाउने घटना जस्तो लाग्छ। यहाँ कसैको ज्यान जान सक्थ्यो यहाँ महिला भनेर हेपिएको छ एकल महिला भनेर हेपिएको छ यति मात्र भने एउटा जाति भए तपाईँलाई थाहा छ होला तपाईँ जनप्रतिनिधि तपाईँ वडा अध्यक्ष भएको हिसाबले तपाईँलाई थाहा छ होला यदि जाति विभेद हुन्छ जातीय गाली गलौज हुन्छ भने उनीहरूलाई जेल सजाय हुन्छ भन्ने कानुनमै छ। नमस्कार मेरो नाम सीमा गतान विश्वकर्मा म हाम्रो नेपाल हामी नेपाली चितवनको जिल्ला संयोजक हुँ र पेसाले स्वास्थ्यकर्मी पनि। नमस्कार म अर्जुन प्रसाद अधिकारी हाम्रो नेपाल हामी नेपालीको सहसंयोजक। जस्तो हाम्रो अमृतजीसँग त कुराहरू भइरहेछ अमृतजीका 2-3 वटा भिडियो पनि हामीले सार्वजनिक गरिसकेका छौँ होइन। अहिले तपाईँहरू यो खबर पाउनु होइन अमृतलाई पीडा परेको छ अमृतलाई साँच्चीकै पीडा परेको छ उसले चाहिँ आफ्नै गाउँले दाजुले जुन एउटा जातीयताको नाममा कुटपिट गरेको समाचार सुनिसँगै तपाईँ भौतारी र घरसम्म भेट्न आउनु कसरी हेर्नु भएको छ यो घटनालाई होइन अलिकति बढी नै टाइम लिएर आउनु भएको छ के सोचेर आउनुभयो यो खबर सुन्दाखेरि तपाईँ एउटा सामाजिक अभियन्ता हिसाबले ठाउँ ठाउँमा जानुहुन्छ धेरै सेवामूलक काम गर्नुहुन्छ कोही अन्य अत्याचारमा परेका छन् भने आवाज उठाउनुहुन्छ तपाईँहरूको टिमले हाम्रो नेपाली हामी नेपालीको टिमले होइन यो खबरले तपाईँलाई चाहिँ कस्तो बनाएको छ कसरी हेर्नुहुन्छ। हामीले करिब हिजो दिउँसोतिर यो खबर पाउने बित्तिकै हामी यो अलाइभ हस्पिटलमा जुन समाचार छापिएको थियो नारायणी अनलाइनमा अलाइभ हस्पिटल भनेदेखि चाहिँ हामी भेट्नको लागि भने अलाइभ हस्पिटल गएका थियौँ र त्यहाँ उहाँ डिस्चार्ज भइसक्नु भएको रहेछ। त्यहाँ उहाँलाई कस्तो थियो अवस्था भने बुझ्यो डिस्लोकेसन भनेको थियो। डिस्लोकेसन भनेको एकदम तपाईँ एउटा स्वास्थ्यकर्मी भएको हिसाबले म के भन्छ डिस्लोकेसन भनेको एकदम पीडा हुन्छ यो डिस्लोकेसन अगर डिस्लोकेसन भइसक्यो फेरि पनि नहोला भन्ने छैन होइन। त्यसरी उहाँमाथि एकदम निगातसँग कुटपिट गरिएको छ एकदम दुःखदायी घटना हो यसलाई हाम्रो नेपाली गोड बसाना गर्दछ। यति मात्र होइन कि कुटपिटको घटना मात्रै होइन एउटा यो जाति विभेदको घटना पनि हो यो त प्रतिनिधि घटना मात्रै हाम्रो समाजमा यस्ता जाति विभेदको घटनाहरू धेरै भइरहेका छन् र यही समाजले नै यो समाज हाम्रो समाजले नै मिलामत्रोमा जाने भनेर यही समाजका भनौँ ठुला ठाला भनौँदाहरू पनि मिलामत्रोमा हुनुपर्छ भनेर भन्छन् र हामीले यो घटनालाई पनि वडा अध्यक्ष लगायतका केही ठुला ठाला भनौँदाहरूले मिलाउन खोजिरहेछन् भनी सुनेपछि हामी भौतारीदेखि हामी बिहान हामी सम्पर्कमा त हिजोदेखि पीडितसँग सम्पर्कमा थियो हामी यहाँ घरसम्म आइपुग्यो र घरसम्म आइपुगेपछि थाहा भयो कि वरिपरि हामीले यहाँको समुदायहरूलाई पनि सोद्धाखेरि थाहा भयो कि उहाँमाथि एकदमै उहाँहरूको गल्ती केही पनि रहेनछ भन्ने थाहा भयो। उहाँको गल्ती के रहेछ जो पिट्नु हुने जुन पीडक हुनुहुन्थ्यो राजकुमार श्रेष्ठ उहाँमा एउटा मै हुँ ठुलो उहाँ एउटा रिटायर्ड आर्मी पनि हुनुहुँदो रहेछ मै हुँ ठुलो भन्ने एउटा घमण्ड रहेछ। एउटा सरकारी जागिर खाइसकेपछि एउटा समाजमा भएको समस्यामा समाधान गर्न पनि सहयोग गर्नुपर्ने ठाउँमा उहाँमा एउटा अहमता रहेछ। अहमताले गर्दा एउटा आफू जुन श्रेष्ठ हुँ आफू ठुलो जाति हुँ उहाँहरू त परिवार हुनुभयो परिवार जाति भनेर चाहिँ यिनीहरू त सानो हो त्यही माथि उहाँ एउटा एकल महिला पनि हुनुहुरहेछ उहाँको आमा एकल महिलामाथि एउटा जुन यो प्रहार भयो एकदमै निन्दनीय नै छ र यसरी प्रहार गर्ने उहाँमाथि यसरी जुन कुटपिट भयो यो मृत्युले अवस्था हेर्नुहोस् यो यस्तो भएको थियो कि यो घटना कि उहाँको ज्यान पनि जान सक्थ्यो यदि कोही आएर नछुटाएको भए मान्छेहरू आएर छुटाएको हुनाले उहाँको एउटा यति डिस्लोकेसनसम्म भएछ र अहिले हेर्नुहोस् अहिले यो घटनालाई मिलामतो पनि गर्न खोजिन्छ भन्ने सुनिएको छ र हामी कदापि मिलामतो हुन दिँदैनौँ र हामीलाई यो जुन राजकुमार श्रेष्ठलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ हामी मुद्दा नै चलन गर्छौँ। यो घटनालाई कुनै मिलामत्रोमा गइन्न मिलाउने कोसिस गरिँदैन यो गाउँको यो सानो घटना होइन यो ठुलो घटना मात्रै उहाँहरू त प्रतिनिधि पात्र मात्रै यस्ता घटना त हाम्रो समाजमा जातीयको नाममा कति हेपिन्छन् कति दमाइन्छन्। अस्ति यो रुकुमको नरसंहार घटना भएको 1 वर्ष भएको छ र अहिलेसम्म उनीहरू न्याय पाइरहेको छन्। हामी यो दल म आफू एउटा विश्वकर्मा हो म सीमा घतान विश्वकर्मा हो म आफूले नै यस्तो घटनाहरू कति भोगिरहेको छु। हामीलाई यो समाजले हामीलाई मान्छे हुनुको दर्जा दिँदैन हामीमाथि प्रहार हुन्छ म आफूले पनि कतिपय घटनाहरू भोगिरहेको छु तर यहाँ त दलितको नाममा त मार्ने समेत कोसिस भएको छ। यति उहाँको ज्यान गएको भए के हुन्थ्यो। उहाँ यो घरमा उहाँ एउटा एकल आमाको छोरा हो
एक लामाको छोरा हो। उहाँ एक लामाले उहाँ साहस गरेर 3टा छोरी पालिराख्नु भएको छ। आमा पछि यो घर धान्ने त उहाँ हो, तर हेर्नुस् उहाँको अवस्था कस्तो भएको छ। हामीले हेर्दाखेरि थाहा पाएको यहाँ आर्थिक अवस्था एकदमै कमजोर पनि रहेछ। त्यही भएर उहाँलाई आर्थिक अवस्थाको एकदम खाँचो छ र कोही मनदेखि नै उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु एउटा सामाजिक अभियन्ता भएको हिसाबले, र न्याय होस् भन्ने पनि चाहन्छु। चितवन एउटा विकसित ठाउँ हो, देशकै दोस्रो राजधानी रूपमा हेरिरहँदा होइन यस्ता घटनाले चाहिँ यो समाजले कतातर्फ डोराएको तपाईँले महसुस गरिरहनु भएको छ होइन? समाजले यो हामीलाई यो 21औं शताब्दी पनि यस्ता यो जातको नामले गर्दाखेरि जबसम्म एउटा समाज रूपान्तरण हुँदैन एउटा देश रूपान्तरण हुँदैन। देश रूपान्तरण हुन मिल्छ, समाज रूपान्तरण हुन्छ रहेछ, तर हाम्रो समाज जातमा नै रुमलिएको छ। हाम्रो नेताहरू यो जातीय विभेदको घटनालाई समाधान गर्न खोज्दैन, किनभने उनीहरूलाई यो जातको मुद्दा नै भोलि गएर चुनाव दिने मुद्दा भएको हुनाले यो जातको समस्या कदापि उनीहरूले समाधान गर्न सक्दैन। म भन्न चाहन्छु कि यो जात व्यवस्था नै खारेज हुनुपर्छ। यो जातको नाममा जुन भेदभाव गरिरहेको छ यसले हाम्रो देशलाई पनि विकास हुन दिइरहेको छैन। यस्ता यो घटनाले हाम्रो समाजलाई अँध्यारोतर्फ ढकाइरहेको छ। हामी एकअर्कालाई सहयोग गरेर हाम्रो देश विकास गर्नुको सट्टा हामी यो जातमा नि रुमलेर आफूमा जातीय अहमता लिएर हामी आफै अँध्यारोतिर धकेलिरहेको छ। जस्तै हेर्नुहोस् राजकुमार श्रेष्ठ, अब उहाँले जातिको अहमताले लिनुभयो, आफू जात ठुलो हो भनेर डुमसुम भनेर यस्तो जातीय गाली दिनुभएछ। त्यसको परिणाम के त? अवश्य नै हामी त उहाँलाई त जेलको पछाडि त पुर्याउँछौँ नि, किनभने त जातीय विभेद गर्नेको विरुद्ध त कानुन छ। यसले गर्दा उहाँ जेल जानुभएको छ। अब म के भन्न चाहन्छु भने न्याय यसरी जाति विभेद गर्नेहरूलाई समाजमा न्याय कानुन आएको छ, कडाभन्दा कडा कारबाही हुन्छ। अब हामी चुप लाएर बस्दैनौँ। यदि दलित भनेर अपशब्द प्रयोग गरिन्छ भने हामी तिमीहरूलाई जसले जाति भेदभाव गर्छ उहाँहरूलाई हामी अवश्य नै कानुनको कठघरा उमारेर जेल सजाय दिन्छौँ। यो घटना साह्रै नै दुखित घटना हो होइन, जुन अमृत भाइलाई अहिले घटेको छ। योभन्दा 1 वर्ष नै बित्न नपाउँदै, जस्तै कैलाली रुकुमको घटना भयो, 1 वर्ष नै नबित्दा फेरि चितवनको राप्ती होइन तपाईँको यो मेलचोक 9मा जुन घटना भयो, जुन चाहिँ एउटा चाहिँ कर्मचारी, सरकारी कर्मचारी जो मान्छे छ जसले पिट्यो, कुटपिट गर्यो, त्यो मान्छेले एउटा कानुन सम्बन्धी पनि थाहा हुनपर्छ उसलाई। एउटा जातीय विभेद गरेर एउटा निरन्तर रूपमा टर्चर दिने होइन, दैनिक रूपमा सम्भवतः मैले यहाँ बुझेँ, सबै ठाउँमा बुझेँ, दैनिक रूपमा उहाँहरूलाई चाहिँ टर्चर दिँदैछ। यसरी जो व्यक्तिले एउटा मानव भएर मानवको लागि गर्नुपर्ने कुराहरू नगरिकन उल्टै टर्चर दिएर यस्तो तपाईँको यो कुइनो नै सबै गएको छ, यो डिसलोकेसन भएको छ। यसरी पिट्नु भनेको समाजको लागि एकदमै खतरनाक हो। त्यो व्यक्ति समाजको लागि एकदमै खतरनाक हो, किनभने समाजमा बसिसकेपछि यस्तो नराम्रो कार्यहरू गर्नु हुँदैन। त्यही भएर हाम्रो नेपाल, हामी नेपाली चितवनको म सहसंयोजक भएको नाताले के भन्न चाहन्छु भने यो चितवनमा जति पनि जातीय विभेद हुन्छ त्यसको अन्त हुनलाई हामी लागि परेका छौँ र लागिरहन्छौँ, र यो घटनाको लागि पनि हामी निरन्तर रूपमा अघि बढिरहेका छौँ। यस्तो घटना भइसकेपछि अब काठमाडौँमा केन्द्रतर्फ त्यता खबर भएको हाम्रो नेपाल त्यहाँका अभियन्ताहरूलाई कति थाहा छ, के छ? एकदम हिजो मैले यो खबर थाहा पाउने बित्तिकै मैले जब यो खबरको बारेमा छानबिन गरेर अस्पतालमा छानबिन गरेँ, मैले फोनहरू गरेँ विभिन्न प्रहरी प्रशासनमा। यो घटनाको बारेमा सत्य तथ्य छानबिन गरेपछि साँच्चै नै उहाँहरू पीडित हुनुहुँदोरहेछ, उहाँहरूमाथि अन्य अत्याचार भएको रहेछ कल्पना परिवारमाथि। यो हिजो मात्रै होइन कि तपाईँको यो घटना मात्रै, योभन्दा अगाडि पनि उहाँलाई एकल महिलालाई जुन एकल महिला भनेर हेपिने सायद अनि तपाईँको जाति विभेद गाली गर्ने योभन्दा पहिला पनि भएको रहेछ। थाहा पाइसकेपछि मैले केन्द्रमा फोन गरेर ज्ञानेन्द्र साईजीसँग मेरो स्वयं कुरा भएर उहाँलाई मैले यो बारेमा खबर गरेपछि उहाँले त्यसपछि मैले वकिललाई पनि मैले इन्द्र अरियाल सर हुनुहुन्छ उहाँसँग मैले कुरा भयो। अनि त्यसपछि उहाँसँग कुरा चाहिँ यो एकदम जाति विभेदको घटना, यो निन्दनीय छ, यसमा तपाईँहरू लाग्नुहोस् भनेर मलाई केन्द्रबाट ज्ञानेन्द्र साईज्यूले पनि उहाँले हाम्रो अभियानको तर्फबाट के कति सहयोग हुन्छ, वकिलदेखि लिएर आर्थिक के कति सहयोग हुन्छ, हामी अवश्य नै यो घटनामा न्याय दिनको लागि, पीडितलाई न्याय दिनको लागि लाग्छौँ। तपाईँहरू जानुहोस्, घटनामा गएर त्यहाँ छानबिन गर्नुहोस् र मुर्दा नै हाल्नुहोस् होइन। यसरी कुटपिट गर्ने, ज्यान मार्न खोज्ने, यसरी हत्या गर्न खोज्ने र यसरी जाति विभेद गर्ने विरुद्ध माफी हुँदैन, कोही मिलामतुर भन्ने कुरा हुँदैन। तपाईँहरू अगाडि बढ्नुहोस्, मुद्दा नै हाल्नुहोस् भनेर हामीलाई उहाँबाट काठमाडौँबाट केन्द्रबाट ज्ञानेन्द्र साईज्यू लगायत वकिलहरूले हामीहरूलाई भन्नुभयो र हामी आज यहाँ आएका छौँ।
चोट लागेको भनेको अब यहाँ हो होइन, यहाँदेखिबाट अब शरीरको यहाँसम्म दुखिरहेको हेर्नु, अनि अरू ठिकै हो। जस्तो तपाईँलाई चाहिँ केले पिट्नु भयो, केले प्रहार गर्नुभयो? हातले हतियारले होइन, उसको हातले नै हो। हातले नै हो? हातले हानेको, झ्यापड हानेर भएको भन्नुहुन्छ होइन, तर झ्यापड हानेको भए त यस्तो हालत हुन्थेन नि। उसले होइन हजुरले उहाँले भन्नुहुन्छ मैले एक झ्यापड हानेर भएको हो, तर यो हात फुत्केको मैले गरेर होइन भन्नुहुन्छ। हानेकै फर्स्ट चार्ज होइन उसले नै हो, त्यत्तिकै बसिरहेको ठाउँमा आएर पडाङ र पुडुङ हानेर मुड्कीले हानेर भएन भनेर त्यस्तो व्यवहार गर्नु हुँदैन नि, राम्रोसँग सम्झाउनु पर्छ कि कस्तो हो होइन, आमाहरूकोमा दाजुभाइ मिलेर सम्झाउनु पर्छ भन्ने कारणमा उसले 81 हातपात गरेर यस्तो हालत बनाएको हो सर। जस्तो शिवाजी होइन, अब उहाँलाई चाहिँ एक किसिमले चाहिँ होइन ठुलै झगडा भएको रहेछ, अहिले पछि छुट्याइयो होइन, पुलिस पनि पछि त्यहाँका स्थानीयहरूले छुट्याएर चाहिँ धन्न जोगाइयो होइन, भएको मान्छे नहुन्थ्यो भनेको त्यहाँ खेल त होइन त्यो पनि बताइदिनु छ। अब यसरी त्यहाँ एउटा उहाँको बहिनीले पनि भन्नुभएको थियो होइन, यसरी नछुटाइएको भए गाउँमा सहयोग गरेर आएर यसरी नछुटाइनु भयो, एउटा अप्रिय घटना घट्यो। त्यो घटना एकदमै दुःखदायी घटना हुन जान्थ्यो, गाउँकै निम्ति एउटा दुःखदायी घटना हुन जान्थ्यो। र यसरी जातको अहमताले लिएर यसरी कुटपिट गर्नु, यसरी गाली गलत गर्नु सरासर गलत हो। र जातको अहमता लिएर गाली गर्छ, गाली मात्रै गर्छ भने पनि त्यो कानुनको सजायको भागीदार हुन्छ। र अब हामी जुन राजकुमार श्रेष्ठ जुन त्यसरी मरतुल्य हुने गरी होइन, एउटा ज्यान मार्ने उद्योगै, म त यहाँ 3टा मुद्दा लाग्नुपर्छ भन्छु। एउटा ज्यान मार्ने उद्योग, किन भन्दाखेरि यहाँ छुटाउन आइपुगेको भए यहाँ अप्रिय घटना हुन्थ्यो भने प्रत्यक्षदर्शीहरूले भन्नुभएको छ ज्यान मार्ने उद्योग। र एउटा जुन जाति विभेद पनि भएको छ, जाति विभेदको मुद्दा पनि लाग्छ उहाँलाई जुन राजकुमार श्रेष्ठलाई। र तेस्रो कुरा एकल महिला, जुन एकल महिला भनेर हेपिएको छ, जो आफ्नो 3टा बच्चालाई एउटा श्रीमान बिना आफूले हिम्मत गरेर यसरी पालेर हुर्काउनु भएको छ, एकल महिला भने जुन हेपिएको पनि हो। किनभने यस्ता घटनाहरू धेरै घटिरहेका छन्, यो त प्रतिदिन घटना मात्रै हो कि एकल महिलाहरूले समाजमा भएका त्यही क्षुद्र मानिसहरूले हेप्ने गर्छन्। एकल महिला भनेर हेपिएको पनि, एकल महिला हेपिएको त्यसको पनि मुद्दा लाग्छ। र 3टा मुद्दा राजकुमार श्रेष्ठलाई लाग्नुपर्छ र कानुन अनुसार उहाँलाई जेल सजाय र उहाँहरूलाई जुन क्षतिपूर्ति भएको छ। हेर्नुहोस् उहाँ तपाईँको अमृत परिवारको एउटा उहाँ नै हो, अब घर पालेर आफ्नो बहिनीहरूलाई पाल्ने, आमालाई पाल्ने उहाँ नै हो। जब उसको हात एउटा डिस्लोकेसन भएको छ भने चाहिँ यो हात पक्कै पनि कमजोर हुन्छ, फेरि पनि बल्झिने हुन्छ। एउटा काम गरेर खाने हात हो, एउटा काम गरेर खाने हात हो। उहाँहरू त्यस्तो धनी सम्पन्न हुनुहुन्न कि एउटा सरकारी जागिर भएको हुनुहुँदैन, अफिसमा हुनुहुँदैन। उहाँहरू एउटा उहाँको घरको अवस्था पनि एकदम आर्थिक अवस्था एकदमै कमजोर छ। अब यो हातले काम गरेर खान पनि हात नै यस्तो भएको छ, दाहिने हातै यस्तो भएको छ, कमजोर भएको छ। फेरि नहोला भने छैन, उहाँले अब जसरी काम गरेर खान सक्नुहुन्थ्यो पहिला त्यसरी अब काम गर्न सक्नु हुँदैन। र उहाँको निम्ति जीवनभर बाँचुन्जेलसम्म क्षतिपूर्तिको व्यवस्था पनि गरिदिनुपर्छ। किनभने उहाँ एउटा रिटायर आर्मी हो, पक्कै उहाँको पेन्सन आउँछ र उहाँलाई न्याय हुनुपर्छ। र उहाँले जुन काम गर्ने त्यो हात एउटा डुडु नै भएको छ भनेर भन्छु। र बाँचुन्जेलसम्म उहाँलाई आर्थिक रूपमा क्षतिपूर्ति पनि प्रदान गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। कतिमा यो मिल्ने कुराहरू आएको छ होइन, यो मिल्दै गयो भने त यस्ता घटना फेरि पनि उग्र रूप लिन्छ, ठाउँमा यस्ता घटनाहरू दोहोरिन्छन्। अब घटना घट्यो मिलिहालिन्छ, यी कुरालाई चाहिँ कसरी? अब मेरो पनि कुरा भएको थियो होइन, मैले यो घटनामा छानबिन गर्नको लागि मैले कुरा गर्दाखेरि अब जनप्रतिनिधिकै भन्नुपर्छ होइन, उहाँसँग कुरा गर्दा गाउँको घटना हो, समस्या हो, झैझगडा हो, हामी मिलाइहाल्छौँ नि भन्ने कुरा। हामीलाई केही पनि खबर आएको थिएन, आज ओडामा बोलाइएको थियो भनेर खबर आएको थियो, तर उहाँहरू जानु भएन ओडामा होइन। यो ओडामा बोलाएर गाउँको समस्या नै समाधान गर्न खोजिएको थियो। यो हरेक घटनामा, जाति विभेदको घटनामा, हरेक घटनामा गाउँकै मान्छे गाउँकै भलादमी जनप्रतिनिधिहरू भएर नै मिलाउन कोसिस गरिएको धेरै घटनाहरू हामीबाट आएको छ, धेरै घटना हामीले सुनेको छ। यो घटनामा पनि त्यही भयो, एकदम दुःखदको कुरा। यो यतिसम्म सुन्नमा आयो कि वडा अध्यक्षले नै मिलाउन, ओडामा किन बोलाइयो? यसरी कुटपिट भएछ भनेपछि त राजकुमार श्रेष्ठलाई प्रहरी प्रशासनले हिरासतमा लिन पनि हो कि होइन? उहाँ के प्रहरी रिटायर आर्मी भएको हुनाले उहाँलाई छोडियो? आज यो घटना भएको 3 दिन भएको छ, यो घटना सोमबार भएको थियो। यसरी बोरातुले गरेर कुटपिट गर्ने, गाली गलोज गर्ने, एउटा अपशब्द प्रयोग गर्ने राजकुमार श्रेष्ठलाई अहिलेसम्म किन प्रहरीको हिरासतमा राखिएन? उल्टै ओडामा बोलाइन्छ, उल्टै उहाँ पीडितहरूलाई ओडामा किन बोलाइयो? म ओडा अध्यक्षज्यूलाई प्रश्न गर्छु, ओडामा किन गरायो? मिलाउन गरे के? तपाईँलाई यो मिलाउने घटना जस्तो लाग्छ? यहाँ कसैको ज्यान जान सक्थ्यो, यहाँ महिला भनेर हेपिएको छ, एकल महिला भनेर हेपिएको छ,
यति मात्र भने एउटा जातिभेद तपाईँलाई थाहा छ होला, तपाईँ जनप्रतिनिधि, तपाईँ वडा अध्यक्ष भएको हिसाबले तपाईँलाई थाहा छ होला, यदि जाति विभेद हुन्छ, जातीय गाली गलौज हुन्छ भने उनीहरूलाई जेल सजाय हुन्छ भन्ने कानुनमै छ। संविधानले नै भनेको छ कि जाति विभेद गर्नेलाई जेल सजाय हुन्छ भने तपाईँहरू वडामा, तपाईँहरू जस्तो वडा अध्यक्षहरूले यस्ता घटनाहरूमा गाउँमा यसरी मिलाउन कोसिस गर्नुहुन्छ र मिलाउने वडामा मिलाउनेहरू बोलाउँदा फेरि यस्ता घटना दिन प्रतिदिन घटिरहेका छन् र दिन प्रतिदिन घटिरहेछन्। यो अमृत परियार जस्ता व्यक्तिहरू एकपछि अर्को जन्मिरहेका छन्। किन भन्दा यो गाउँमा मिलाउन खोजिन्छ। यदि म भन्न चाहन्छु यदि यो घटनालाई गाउँमा मिलाउन खोजिन्छ भने हामी वडा अध्यक्ष नै भन्दैनौँ, हामी गएर तपाईँ वडा अध्यक्षलाई हामीले पनि गरेर मुद्दा हाल्छौँ। यस्ता घटनाहरू गाउँमा मिलाउने होइन कि यस्ता अपराधीहरू, जो म अपराधी नै भन्छु, राजकुमार श्रेष्ठ यस्ता अपराधीहरूलाई कानुनको दायरामा जेलभित्र हामीले मुद्दा चलाएर जेलभित्र हाल्नुपर्छ। यसलाई मिलाउनुको कोसिस कदापि नगरोस्। यो घटनामा जसले मिलाउन खोज्छ नि उनीहरूलाई नै हामी कानुनको कठघरामा उभ्याउँछौँ भनेर हाम्रो नेपाल, हामी नेपाली चितवन भन्न चाहन्छौँ। हजुर धन्यवाद।